मोबाइलमा बजिरहेको नारायण गोपालको गीत, अँधेरी रात, सुनसान कोठा अनि उसका यादहरू। छाडी जानेलाई रोक्न कहाँ सकिँदो रहेछ र? न त उसको यादहरू आउनलाई नै रोक्न सकिँदो रहेछ। थाहा छैन तिम्रो त्यो प्रेममा कुन हतियार प्रयोग गरेका थियौ र यति धेरै पीडाहरू दिएर गयौ। यत्तिका समय भइसक्यो तिमी मबाट टाढा भएको पनि। तिमीले दिएको घाउले अझै पोल्न छोडेको छैन मलाई। मैले भ्याए जति सबै ठाउँ धाएँ, तर पनि तिमीले दिएको चोटहरूको उपचार भेट्न सकिनँ। यी घाउ अनि पीडाले भरिएको मन, मुटु र तिमीसँगको बिछोड वेदनालाई न त बाहिर निकाल्न सके, न त यी आँखाहरूबाट तिम्रो सम्झनामा खस्ने आँसुलाई दुनियाँ सामु खसाल्न सके। तिमी बिना मरेको आत्मा बोके जिउँदो शरीरलाई दुनियाँको सामु बनावटी हाँसो हाँसेर बाँचेकी छु। थाहा छैन किन म तिमीलाई भुल्न सक्दिनँ। जसरी तिमी मबाट टाढा भयौ, त्यसै गरी म तिम्रो यादहरूबाट जति टाढा भाग्न खोज्छु, सधैँ असफल मात्र हुन्छु। न त तिमीलाई पाउन सफल भएँ, न त भुलाउन नै। तिमी जस्तो म किन हुन सकिनँ? मेरो जस्तो महसुस तिमीलाई किन भएन? आखिर के भुल भयो र मबाट, जसले तिमीलाई 7 दुनिसम्म नछोड्ने भनी खाएको कसम पलभरमै तोडेर जाने बनायो। हरेक दिन अनि हरेक रात मलाई यो जवाबविहीन प्रश्नले सताइरहन्छ, रुवाइरहन्छ। कहिले निको नहुने गरी बसेका तिम्रा यादहरूसँगै आँखामा आँसु कति बेला खस्छन् पत्तै पाउँदिन। थाहा छैन अब तिमी कहिले फर्किँदैनौ। थाहा छ अब तिमी कहिले फर्किँदैनौ। थाहा छ यो कुराइको अन्त्य मसान घाटसम्म पुगेपछि मात्र हुनेछ। तर पनि म तिमीलाई नै